여러분 안녕하세요. 저는 네팔 사람 수रज गुरुङ입니다. हामीले योभन्दा अघिल्लो कक्षामा फाच्चिमको बारेमा पढिसकेका छौँ। शब्दको तल झुन्डेर आउने व्यञ्जनलाई फाच्चिम भनिन्छ भनेर हामीले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। आज हामी ख्योप फाच्चिमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पहिले यहाँनिर एउटा शब्द देख्नुहुन्छ मानी। अब यो मानीमा ख्योप फाच्चिम के हो त? दुई भिन्न व्यञ्जनहरू समावेश भएर तल झुन्डिने व्यञ्जनलाई ख्योप फाच्चिम भनिन्छ। बुझ्नुभयो? जस्तै यहाँनिर सर्कलमा तपाईँले देख्नुभएको छ दुईवटा भिन्न व्यञ्जनहरू छ, न्यून र ह्यू। सबैभन्दा तपाईँले यहाँनिर हेर्नुहोस् ख्योप फाच्चिमहरू गियोक सियोत, न्यून ह्यू, बियुप सियोत, न्यून जियुत, रियुल सियोत, रियुल थियोत, रियुल ह्यूब, रियुल बियुप, रियुल म्यूम, रियुल गियोक, रियुल फियोक। मैले योभन्दा अगाडि व्यञ्जनको बारेमा पढाउँदाखेरि नामसहित व्यञ्जन पढाएको थिएँ। तपाईले व्यञ्जन पढ्दाखेरि नामसहित पढ्नुभयो भने तपाईले आउने कक्षाहरूमा र कोरियन भाषा सिक्दाखेरि तपाईलाई धेरै सजिलो हुन्छ। यो 8 वटा उच्चारण अगाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर भनिएको छ। जस्तो ख्योप फाच्चिममा के हुन्छ भने लेख्दाखेरि चाहिँ दुई भिन्न व्यञ्जनहरू लेखिन्छ, तर उच्चारण गर्दाखेरि चाहिँ एकवटा व्यञ्जनको मात्रै उच्चारण गरिन्छ। बुझ्नुभयो? ख्योप फाच्चिम लेख्दाखेरि दुई भिन्न व्यञ्जनहरू जोडेर लेखिन्छ, तर उच्चारण गर्दाखेरि कुनै एउटा व्यञ्जनको मात्रै उच्चारण गरिन्छ, हैन? अब यसमा यो 8 वटा ख्योप फाच्चिमको चाहिँ अगाडिको व्यञ्जनको उच्चारण गरिन्छ। जस्तो तपाईले यहाँ देख्नुभएको छ गियोक सियोत, अगाडि गियोक सियोतमा के को उच्चारण गरिन्छ? गियोकको मात्र उच्चारण गरिन्छ। दोस्रोमा न्यून ह्यूब देखिरहनु भएको छ, यसमा उच्चारण चाहिँ न्यूनको गरिन्छ। तेस्रोमा बियुप सियोत देख्नुभएको छ, यसमा उच्चारण चाहिँ बियुपको गरिन्छ। र चौथोमा न्यून जियुत तपाईले देख्नुभएको छ, यसमा उच्चारण चाहिँ न्यूनको मात्रै गरिन्छ। र अर्को छ तल 3 वटा। यो तलपट्टिको 3 वटा छ, यसको चाहिँ पछाडिको व्यञ्जनको उच्चारण गरिन्छ। लेख्दाखेरि चाहिँ डबल लेखिन्छ दुईवटा, तर उच्चारण गर्दाखेरि चाहिँ पछाडिको व्यञ्जनको मात्रै उच्चारण गरिन्छ। अब तपाईले यसलाई सबैलाई घोक्न जरुरी छैन। यसलाई तपाईले यो तलको 3 वटा मात्र सम्झिनु भयो भने बाँकी सबै अगाडिको उच्चारण गरिन्छ। यो तलको 3 वटाको चाहिँ पछाडिको उच्चारण गरिन्छ 3 वटाको, तर अरु सबै ख्योप फाच्चिमको उच्चारण चाहिँ अगाडिको व्यञ्जनको उच्चारण गरिन्छ। तपाईले यो तलको 3 वटा मात्र सम्झिनु भयो भने तपाईलाई ख्योप फाच्चिम उच्चारणमा कुनै समस्या आउँदैन। तलको तपाईले के देख्नुभएको छ भने जस्तो अगाडि के छ? ल, यहाँ पनि ल, यहाँ पनि ल। यो 3 वटै रियुल रियुल रियुल। अगाडि सबै रियुल रियुल छ, पछाडि चाहिँ के छ? मियुम गियो फिउ। तपाईले यसरी पनि पढ्न सक्नुहुन्छ माकाफा, माकाफा, मियुम गियो फिउ, माकाफा। अगाडिको चाहिँ रियुल रियुल रियुल, पछाडिको चाहिँ मियुम गियो फिउ। र तपाईले पछाडिकोलाई मात्रै सम्झिनु भयो हुन्छ। पछाडिको सम्झिनुको लागि माकाफा, माकाफा भनेर मात्र तपाईले सम्झिनु भयो भने माकाफा। तपाईले यसरी सम्झिनुस्। ख्योप फाच्चिममा रियुल मियुम, रियुल कियुक र रियुल फियुकको चाहिँ पछाडिको व्यञ्जनको उच्चारण हुन्छ। अन्य बाँकी सबै ख्योप फाच्चिमहरू चाहिँ अगाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर तपाईले सम्झिनु भयो भने तपाईलाई सम्झिन सजिलो हुन्छ। अब हामी यसको अभ्यास गरौँ है त। सबैभन्दा पहिला गियोक सियोत। गियोक सियोतमा तपाईले यहाँ देख्नुहुन्छ दुई भिन्न व्यञ्जन मिलेर फाच्चिम लेखिएको छ।
यसलाई भनिन्छ ख्योप्पाच्छिम। तर तपाईले उच्चारण गर्नु पर्दाखेरि अगाडिको एकवटा व्यञ्जनको मात्रै उच्चारण हुन्छ यसमा, जस्तो मुख, शेर अथवा भाग। अर्को छ तपाईको न्यून ह्यू। यसमा पनि डबल भिन्न व्यञ्जन मिलेर ख्योप्पाच्छिम लेखिएको छ, तर उच्चारण गर्दाखेरि अगाडिको व्यञ्जनको मात्रै उच्चारण गरिन्छ, जस्तो आन्था, आन्था। तपाईले यहाँनिर देख्नुहुन्छ अगाडिपट्टि लेखिएको छ दा र पछाडिपट्टि लेखिएको छ था। तपाईले यो कक्षामा के बुझ्नुस् भने ख्योप्पाच्छिमको उच्चारण मात्रै यो कक्षामा बुझ्नुस्। अन्य कुरा चाहिँ म तपाईलाई पछिल्लो कक्षामा पढाउने छु, त्यसमा तपाईले पढ्न सक्नुहुनेछ। यो कक्षामा चाहिँ ख्योप्पाच्छिमको बारेमा मात्रै हेर्नुस्। अर्को छ बियुप सियोत। यसमा बियुप सियोत लेखिएको छ ख्योप्पाच्छिम, तर उच्चारणमा चाहिँ खाप भनेको मूल्य। अर्को न्यून जियुत। यसमा न्यून जियुत ख्योप्पाच्छिम लेखिएको छ, यसमा उच्चारण चाहिँ अगाडिको न्यून मात्रै हुन्छ, आन्ता, आन्ता बस्नु। अर्को छ रिउल सियोत। यहाँनिर तपाईले डबल देख्नुहुन्छ ख्योप्पाच्छिम, तर उच्चारणमा अगाडिको रिउल मात्रै हुन्छ, वैकोल, वैकोल। मैले तपाईलाई यो भन्दा अघिल्लो कक्षामा पढाएको छु कि रिउल फाच्छिममा आयो भने यसको उच्चारण ल हुन्छ भनेर मैले तपाईलाई यो भन्दा अघिल्लो कक्षामा पनि पढाएको छु। यदि तपाईले अघिल्लो कक्षा पढ्नु भएको छैन भने फाच्छिमको बारेमा अघिल्लो कक्षा पढेर आउनुहोस् है त। अर्को छ रिउल थियुत। यसमा पनि रिउल थियुत लेखिएको छ, उच्चारणमा चाहिँ अगाडिको व्यञ्जन मात्रै हुन्छ, जस्तो ल, उल्टा, उल्टा। अर्को छ रिउल ह्यू। यहाँ देख्नुहुन्छ दुई भिन्न व्यञ्जन, तर उच्चारणमा अगाडिको व्यञ्जन रिउल मात्रै हुन्छ, जस्तो ओल्था, ओल्था, ओल्था भनेको सही। र अन्तिममा छ रिउल बिउ। यसमा रिउल बिउ ख्योप्पाच्छिम लेखिएको छ, र उच्चारणमा हुन्छ अगाडिको व्यञ्जन रिउल, रिउल मात्र, रिउल। उच्चारण हुन्छ नल्ता, नल्ता, नल्ता भनेको फराकिलो। यो पछाडिको उच्चारण चाहिँ म तपाईलाई पछिल्लो कक्षामा पढाउने छु। आजको कक्षामा चाहिँ तपाईले ख्योप्पाच्छिमको बारेमा मात्रै हेर्नु होला। यसरी अगाडिको उच्चारणको बारेमा चाहिँ हामीले पढिसक्यौं, र अगाडिको उच्चारणको रिउल बिउ ख्योप्पाच्छिम छ। 8 वटा मध्ये रिउल बिउको ख्योप्पाच्छिमको बारेमा तपाईलाई म केही जानकारी गराउन चाहन्छु। हामीले के पढ्यौं भने 8 वटाको ख्योप्पाच्छिमको उच्चारण अगाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर हामीले अध्ययन गर्यौं। तर यहाँनिर केही शब्दमा चाहिँ के देखिन्छ भने पछाडिको व्यञ्जनको पनि उच्चारण भएको पाइन्छ कोरियन भाषामा। जस्तो फाब्दा, नब्दुङकल्ता, नब्जक हादा, नब्चुक हादा। यसरी तपाईले 4 वटा शब्द देख्नुहुन्छ पछाडिको व्यञ्जनको उच्चारण भएको। अहिलेको यो कक्षामा चाहिँ तपाईले यो बारेमा चाहिँ अध्ययन गर्न जरुरी छैन। यो बारेमा अध्ययन चाहिँ तपाईले कहिले गर्नुपर्छ भने जब तपाईले टपिक्सको एक्जाम दिनुहुन्छ, टपिक्सको अध्ययन गर्ने बेलामा चाहिँ तपाईले यसको अध्ययन गर्न जरुरी छ। आज भने तपाईले यो 8 वटा ख्योप्पाच्छिमको उच्चारण अगाडिको हुन्छ, र रिउल र बिउको मात्रै कुनै शब्दको चाहिँ पछाडिको
व्यञ्जनको पनि उच्चारण हुन्छ भनेर सम्झिराख्नुहोस्, बुझिराख्नुहोस् है त। पछाडि म तपाईँलाई एउटा क्लास बनाएर यसको डिटेलमा बताउने छु। र त्यसपछि हामी अध्ययन गरौँ पछाडिको व्यञ्जनको उच्चारण हुने ख्योप्फाच्चिम। सबभन्दा पहिला रियुल म्युम। यसमा तपाईँले देख्नुहुन्छ दुईवटा रियुल म्युम फाच्चिम, तर उच्चारणमा हुन्छ एउटा पछाडिको व्यञ्जन, जस्तो उच्चारणमा साम, फराकिलो। अर्को छ रियुल गियो। यसमा तपाईँले देख्नुहुनेछ दुईवटा रियुल गियो, तर तपाईँले उच्चारणमा के पाउनुहुन्छ पछाडिको गियो, जसको उच्चारण हुन्छ थाक, थाक, कुखुरा। र अन्तिममा छ रियुल फ्युब। रियुल फ्युबको चाहिँ यहाँ देख्नुहुन्छ रियुल फ्युब डबल लेखिएको छ, दुई भिन्न व्यञ्जन लेखिएको छ, तर उच्चारणमा चाहिँ बियुब, बियुब हुन्छ। अहिले यहाँनिर के देख्नुभयो भने रियुल फ्युब ख्योप्फाच्चिममा छ, तर तेस्रो व्यञ्जन चाहिँ उच्चारणमा छ, बियुब चाहिँ उच्चारणमा छ। मैले तपाईँलाई योभन्दा अघिल्लो कक्षामा पढाइसकेको छ कि फ्युब फाच्चिममा आयो भने चाहिँ त्यसको उच्चारण बियुब हुन्छ भनेर मैले तपाईँलाई योभन्दा अघिल्लो कक्षामा पढाइसकेको छु। यदि तपाईँले योभन्दा अघिल्लो कक्षा पढ्नु भएको छैन भने अघिल्लो कक्षा पढेर आउनुहोस् है त। र यसको उच्चारण हुन्छ उप्ता, उप्ता। उप्ता भनेको सुनाउनु अथवा भन्नु, जस्तो कविता सुनाउनु जस्तो। यसरी हामीले ख्योप्फाच्चिमको बारेमा अध्ययन गऱ्यौँ। र यसमा पनि यो तीनवटा मध्ये रियुल गियोगमा पनि रियुल र गियोगको चाहिँ अगाडिको पनि कुनै शब्दमा चाहिँ उच्चारण हुन्छ। जस्तो तपाईँले यहाँ देख्नुहुन्छ इक्ता, अगाडिको तपाईँले देख्नुहुन्छ रियुल र गियोग देख्नुभएको छ, पछाडि दा छ, र तपाईँले यसमा चाहिँ पछाडिकै उच्चारण तपाईँले देख्नुभएको छ इक्ता। यो चाहिँ जस्ताको तस्तै इक्ता भयो, तर यतापट्टिको शब्द तपाईँले देख्नुभएको छ रियुल गियोकै छ ख्योप्फाच्चिममा, पछाडि तपाईँले देख्नुभयो गो। यदि गो आयो भने चाहिँ यसको उच्चारण चाहिँ के हुन्छ, अगाडिको उच्चारण हुन्छ इल्को। यसमा इक्को इक्को हुँदैन कि, यसको उच्चारण के हुन्छ इल्को, इल्को। यसको उच्चारण के हुन्छ इल्को। यसमा तपाईँले कसरी बुझ्नुहोस् भने जस्तो यहाँ गियोग पनि छ र यहाँ पनि गियोग आएको छ भने यो गियोगलाई एउटा गियोगलाई हटाएर यो लको उच्चारण गर्नुहोस्, जस्तो इल्को। तर यतापट्टि चाहिँ गियोग छैन, डिगुट छ हैन। त्यसैले यसलाई चाहिँ जस्ताको तस्तै उच्चारण गर्नुहोस्, गियोगै उच्चारण गर्नुहोस्, पछाडिको व्यञ्जनै उच्चारण गर्नुहोस् इक्ता। तर यसमा चाहिँ डबल गियोग आएको छ। यस्तो बेलामा डबल गियोग आएको बेलामा चाहिँ उच्चारण के हुन्छ, अगाडिको व्यञ्जनको उच्चारण हुन्छ। जस्तो इक्को, इक्को होइन कि इल्को। यसको पनि म तपाईँहरूलाई पछि डिटेलमा एउटा क्लास लिएर आउनेछु। अहिले चाहिँ तपाईँले यति साह्रो डिटेलमा बुझिरहनु जरुरी छैन। तपाईँले के बुझ्नु भने यो तीनवटा ख्योप्फाच्चिमको चाहिँ पछाडिको व्यञ्जनको उच्चारण हुन्छ, अन्य बाँकी सबै चाहिँ अगाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर मात्र बुझिराख्नुहोस्। यो डिटेलमा चाहिँ तपाईँलाई म अर्को कक्षामा पूर्ण पढाउनेछु। अहिले तपाईँले यतिसम्म बुझ्न जरुरी अहिले तुरुन्तै चाहिँ छैन है त। यसरी हामीले यो 8वटा उच्चारण अगाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर पढ्यौँ, र यो 3वटाको चाहिँ उच्चारण पछाडिको व्यञ्जनको उच्चारण हुन्छ भनेर हामीले पढ्यौँ। तर कुनै बेला कुनै अवस्थामा चाहिँ
अगाडि पछाडिको उच्चारण पनि हुन्छ भनेर बुझिराख्नुहोस्। जस्तै यसलाई अब सम्झिने तरिका हैन, तपाईले यो तलको ख्योपाक्षम मात्रै सम्झिनुभयो भने अन्य बाँकी सबै अगाडिको व्यञ्जनको उच्चारण हुन्छ। यो तलको 3 वटा मात्रै पछाडिको व्यञ्जनको उच्चारण हुन्छ। जस्तो तपाईले यसलाई सम्झिने तरिका माक्काफा, तपाईले माक्काफा चाहिँ यो म्यु गियो र फियोको चाहिँ माक्काफा भनेर तपाईले सम्झिनुहोस्। यसमा अगाडि चाहिँ के छ, रियुल रियुल रियुल, अगाडि चाहिँ एउटै छ रियुल रियुल रियुल, तर पछाडि छ मियो गियो फियो। यसलाई चाहिँ पछाडिकोलाई चाहिँ तपाईले कसरी सम्झिनु भने माक्काफा माक्काफा माक्काफा, अगाडि चाहिँ रियुल आएको छ तर पछाडि चाहिँ माक्काफा आएको छ भने यसको चाहिँ उच्चारण पछाडिको उच्चारण हुन्छ। अन्य सम्पूर्ण ख्योपाक्षमको उच्चारण चाहिँ अगाडिको उच्चारण हुन्छ भनेर तपाईले सम्झिनु भयो भने एकदम सजिलो हुन्छ है त। 19 वटा व्यञ्जन मध्ये 16 वटा व्यञ्जन फाक्षममा लेखिन्छ, तर 16 वटा व्यञ्जन फाक्षममा लेखे तापनि 7 वटा व्यञ्जनको मात्रै उच्चारण हुन्छ भनेर हामीले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। र यसमा पनि ख्योपाक्षममा पनि यो 11 वटा ख्योपाक्षम मध्ये यो 7 वटा व्यञ्जनको मात्रै उच्चारण हुन्छ भनेर हामीले यो कक्षामा पढ्यौँ। तपाईले यो टेबलबाट अध्ययन गर्नुभयो भने हुन्छ, अथवा तपाईले अगाडिको माक्काफालाई सम्झिनु भयो भने पनि तपाईले ख्योपाक्षम बारेमा सजिलोसँग अध्ययन गर्न सक्नुहुन्छ। धन्यवाद। कमसामिता, अन्यगसय।